दाजु मासु छ? मासु पसलमा मासु नभएर के तिम्रो सासु हुन्छ त? कस्ता कस्ता मान्छे आउँछन् यार। ओ दाजु रामरी सोद्धा रामरी बोल्न सक्नुहुन्न? यसरी बोलिन्छ ग्राहकसँग? रामरी बोल्नलाई त ग्राहक पनि राम्रो हुनु पर्यो नि। मासु पसलमा आएर मासु पाइन्छ कि पाइँदैन भनेर सोध्छ। ल ल धेरै नकराउनु, मलाई 5 केजी मासु दिनुस्। 5 केजी? तिमी आफै 4 केजीको छौ होला, 5 केजी मासु कसरी बोक्छौ? अबे साले। जसरी बोके नि तपाईलाई किन चाहियो? तपाई मासु जोख्नु न। मासु काटेकै छैन कसरी जोख्नु? त्यसो भए काट्नुस् न त। कसरी काट्नु? मासु नै छैन। अनि त्यो चाहिँ के हो त? यो मासु त बेच्नलाई राखेको होइन नि भाइ। अनि किन राख्नु भएको त? यो त कस्टमरलाई तान्न मात्र राखेको हो के। दाजु मासु कसरी छ? हिजो जसरी थियो आज पनि त्यसरी नै छ नि भाइ। अनि हिजो चाहिँ कसरी थियो त? हिजो त अस्तिको भन्दा 20 रुपियाँ बढी थियो भाइ। हे दाजु नजिस्किनु न हौ, छिटो भन्नु न कसरी छ मासु? के को मासु चाहियो तिमीलाई? खसी, कुखुरा, राँगा, भैँसी, सुँगुर, मुसा, बिरालो, भ्यागुता, गडेउला के को चाहियो? यति धेरै मासु पाइन्छ तपाईकोमा? पाउन त कुखुराको मात्र पाइन्छ नि, तर तिमी भन्छौ भने जेको मासु पनि मगाइदिन सक्छु म। मगाइदिउ त गडेउलाको? पर्दैन दाजु, मलाई कुखुराकै चाहिएको। कसरी छ केजीको? 1 केजीको 400 अनि 2 केजीको 800। भन कति केजी लान्छौ? 1 केजीको 400 भएपछि 2 केजीको 800 त हुन्छ नि, भनिराख्नु पर्छ र? पर्छ नि भाइ, सबै म जस्तो पढे लेखेका कहाँ हुन्छन् त? ओ दाजु, तपाईले मलाई अनपढ मान्छे भन्न खोज्नु भयो? होइन नि भाइ, मैले त तिमीलाई स्कुल कलेज नगएको मान्छे पो भन्न खोजेको त। दाजु तपाई मासु बेच्न बस्नु भएको कि अर्काको मजाक उडाउन बस्नु भएको? बस्न त मासु बेच्नै बसेको हो भाइ, तर पार्ट टाइम मजाक पनि उडाउँछु के। दाजु मासु नदिने हो तपाई? मैले कहाँ मासु दिन्छु त भाइ, मासु त जनावरले दिन्छ नि। मैले त मासु बेच्नै पो हो त। त्यसो भए बेच्नु न त मलाई, अघिदेखि भनिरहेको छु त। तिमीलाई कसरी बेच्नु हौ? अर्काको छोरालाई बेचे भने त जेल लगिहाल्छ नि मलाई। हत्तेरीका, मलाई बेच्नुस् भनेको होइन के, तपाईसँग भएको मासु चाहिँ मलाई बेच्नुस् भनेको। मासु त सकिएको छ भाइ, एकछिन पर्खिनु पर्छ। कहाँ सकिन्छ? उता छ त मासु। त्यो मासु कस्टमर तान्नलाई मात्र राख्नु भएको रे दाइले। अनि कस्टमर तानेर मात्र हुन्छ? बेच्नलाई मासु खै त? रुको जरा। मासु आउँदैछ क्या भाइ, चिन्ता नगर न। कतिखेर आउँछु त दाइ? ढिलो भइसक्यो मलाई। हतार नगर न भाइ, आउँदैछ के। आएपछि सुरुमा तिमीलाई नै दिन्छु ल। के बोले भाइ? ओ दाइ, सुरुमा म आएको हो, मलाई दिनुपर्छ सुरुमा। तिमीलाई त हतार छैन नि भाइ, पखन एकछिन। हतार छैन रे, मैले त झन् कराईमा तेल तताएर आएको छु। तिमीले त तेल मात्र तताएछौ ब्रो, मैले त तेलमा प्याज पनि हालेर आएको छु। जेसुकै होस्, म सुरुमा आएको त्यसैले मैले सुरुमा पाउनु पर्छ। दाजु म तपाईलाई 10 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई सुरुमा दिनु ल। 10 रुपियाँ त धेरै थोरै भयो नि भाइ, मलाई कम्तीमा पनि 11 रुपियाँ चाहिन्छ। म तपाईलाई 20 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई दिनु सुरुमा। म 25 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई दिनु सुरुमा। पैसा होगा। ओ हेलो, एक्सक्युज मी, मासु कसरी छ दाइ? मासु 200 रुपियाँ केजी छ बहिनी। 200 रे? अघि त 400 रुपियाँ केजी भनेको होइन? अघि पो 400 थियो त, अहिले त घटेर 200 भइसक्यो नि।